श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। समस्त आस्तिक दर्शक वृंदमा जय श्रीमन्नारायण, हार्दिक नमस्कार। श्रीमद् भगवद गीता को दोस्रो अध्याय को 45औं श्लोक में हामी आइपुगेका छौं। यो भन्दा पूर्वमा भगवानले व्यवसायात्मिका बुद्धि भनेर एउटा अठोट लिएको बुद्धिको चर्चा गर्नुभयो। त्यो बुद्धिमा स्थैर्य स्थिरता हुन नदिने बाधकहरूको रूपमा भगवानले पुष्पले भरिएको वाणी भनेर मनोरञ्जक वाणी, आफ्नो मनलाई जे राम्रो लाग्यो त्यसै गरी बोलिदिने यी गुरु आभासहरूको चर्चा गर्नुभयो। वेदवादरता पार्थ भनेर वेदमा यो कर्म गर्नुपर्छ, त्यो कर्म गर्नुपर्छ, यो फलको लागि यो कर्म विहित छ, त्यो फलको लागि त्यो कर्म विहित छ। शास्त्रले यसो भन्छ, कालो कपडा लगाउनुपर्छ, हरियो कपडा लगाउनुपर्छ, नीलो लगाउनुपर्छ, दुवो चढाउनुपर्छ। अनेक प्रकारले अनेक द्रव्य, अनेक पूजा पद्धतिहरूको विधानलाई देखाएर यसैबाट तिमीहरूको उद्धार हुन्छ भनेर मनुष्यलाई जुन अत्यावश्यक गराउनु पर्ने एउटा अठोट हो, यी सबै कामनाहरूलाई त्यागेर समस्त कर्मको प्रयोजनको रूपमा एउटै मात्रै अर्थ आत्मस्वरूप साक्षात्कार भन्ने जुन वास्तविक सत्यको ज्ञान गराउने प्रयोजनलाई छोडेर संसारलाई नै दिने अनेक काम्य विधिहरूलाई सिकाउँदैछन्। वेदमा यही लेखेको छ भनेर भन्छन्। वेदवादरता, वेदको वचनलाई नै प्रमाणको रूपमा देखाउँछन् भनेर भगवानले भन्नुभयो 42औं श्लोकमा, 43औं र 44औं श्लोकमा। अब ठुलो यहाँ सन्देह के जाग्दछ, सबैभन्दा हाम्रो सनातन सिद्धान्तमा मूर्धन्य प्रमाण भनेकै वेद हो। काम्य कर्महरूमा जसको अधिकार छ, माने जसले कामनालाई छोड्न सकेका छैनन्, यो पनि इच्छा, त्यहाँ पनि इच्छा छ, त्यो काम्य कर्ममा जो अधिकारी छन्, ती काम्य कर्महरू यद्यपि निन्दित छन्, तथापि ती काम्य कर्ममा लाग्न चाहने व्यक्तिहरूलाई बोलाएर उनीहरूलाई उद्देश्य गरेर सम्बोधन गरेर यसरी कामना गर्नु हुँदैन। यी सबै कामनाहरूलाई त्यागेर केवल मोक्षरूपी फलकै लागि तिमीहरू प्रयत्न गर भनेर वेदले किन उपदेश नदिएको? वेद त परम हिततम हो, आप्ततम हो, सम्पूर्ण प्राणीहरूलाई परम हित प्रदान गर्नको लागि आविर्भाव भएको हो वेदको। त्यो वेद भन्ने शास्त्रले यसरी संसार रूपी फललाई दिने अनेक कर्महरूको उपदेश किन गरेको? शास्त्रले यसरी संसारलाई नै दिने, दुःखलाई नै दिने, दुःखलाई नै फलको रूपमा दिने कर्महरूको शास्त्रद्वारा विधान हुनु ठिक हो र भन्ने एउटा प्रश्न। यो शास्त्रले विधान गरेपछि त्यसलाई त्याग गर, त्यसलाई छोड्दे भनेर भगवान श्रीकृष्णले उपदेश दिनु, त्यो उचित हो र? भगवान आफै पछि के भन्दै हुनुहुन्छ 16औं अध्यायमा, तस्मात् शास्त्रम प्रमाणन्ते कार्य अकार्य व्यवस्थितौ। के गर्ने के नगर्ने भन्ने निर्णय आफ्नो बुद्धिले लिने होइन, शास्त्र अनुसार त्यो गर्ने भनेर आफै बोल्दै हुनुहुन्छ। शास्त्रले विधान गरेका कर्महरूलाई यहाँ त्यागिदे भनेर, त्यसको निन्दाद्वारा ती सबै कर्महरूलाई त्यागिदे भनेर जुन भगवानले भन्नुभएको छ, त्यसरी भगवानको उपदेश कसरी उचित हुन जान्छ?
वेदले विधान गरेका काम्य कर्म भए तापनि वेद विहित भएका हुनाले तिनीहरूलाई त्याज्यको रूपमा उपदेश गरिनु कहाँसम्म उचित हुन्छ भन्ने अर्को शङ्का। अनि कर्मविधि शास्त्र जति पनि छन्, यो कर्म गर, त्यो कर्म गर, ऊ कर्म गर भन्ने जति पनि यी कर्महरूलाई विधान गर्ने, कर्मलाई गर भनेर अराउने शास्त्र वाक्यहरू छन्, ती शास्त्र वाक्यहरू वास्तवमा प्रमाण हुन् कि होइन? प्रमाण हुन् भनेदेखि भगवत गीताको उपदेश ठिक भएन, प्रमाण होइनन् भनेदेखि शास्त्रलाई गलत भन्नु पर्यो। शास्त्र पनि सही हो, भगवत गीता पनि सही हो भनेर कसरी भन्नु भन्ने आशंका हुँदाखेरि श्री भगवान यो आशंकालाई मेटाउनको लागि अब दुईटा श्लोक बताउँदै हुनुहुन्छ। त्रैगुण्य विषया वेदाः निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वः नित्यसत्वस्थः निर्योगक्षेमः आत्मवान्। अब यो श्लोकमा अति अद्भुत निरूपण छ भगवानको। यी शास्त्र हजारौं मातापिता भन्दा पनि अत्यन्तै वत्सल छन् भनेर रामानुजाचार्यको यो श्लोकको अवतरणिका। यो श्लोक किन आयो भन्दाखेरि उहाँले भन्दै हुनुहुन्छ, पुनर्जन्म प्रसवानि कर्माणि माता पितृसहस्रेभ्योऽपि वत्सलतरतया आत्मोज्जीवने प्रवृत्ताः वेदाः किमर्थं वदन्ति। वेद कस्ता हुन् रे? हजारौं मातापिता भन्दा अत्यन्तै वात्सल्यले युक्त छन् रे ती वेदहरू। कसरी हुन्छ जीवको कल्याण हुन्छ भनेरै प्रवृत्त भएका हुन् यी वेदहरू, शास्त्रहरू। जीव कल्याणकै लागि प्रवृत्त भएका हुनाले सुरुमा जीवलाई आस्तिक्य बुद्धि उत्पन्न गर्नु पर्यो। वेदले केवल परम पुरुषार्थ नै लक्ष्य हो भनेर विधान गरेदेखि, मोक्ष मात्र नै फल हो भनेर विधान गरेदेखि, होइन मलाई त मोक्ष अहिले चाहिएको छैन, मलाई त छोराछोरीको सुख चाहिएको छ, परिवार सुखी होस्, परिवारको सुख शान्ति चाहिएको छ भन्ने जसलाई कामना हुन्छ, जति उपदेश गरे पनि मोक्षको लागि प्रयत्न गर्दैन, आफ्नो परिवारलाई सुखी बनाउनकै लागि मनुष्यको प्रवृत्ति हुन्छ। त्यसको लागि अब शास्त्रमा उपाय देखेन भने ऊ कता लाग्छ? अशास्त्रीय मार्गलाई अपनाउन जान्छ। शास्त्र आभासहरूलाई, यी परधर्मीहरूले बनाएका अनेक दुष्ट मत, दुष्ट पन्थहरूलाई त्यो मनुष्यले अपनाउन थाल्छ। हो त्यहाँ त भनेर चाहिँ यो गर्यो भने सुख हुन्छ, त्यो गर्यो भने सुख हुन्छ, अनेक विधि विधान त्यहाँ बताइएको रहेछ। हाम्रो शास्त्रमा त यस्तो केही पनि विधि विधान छैन, खालि मोक्षै प्राप्त गरेर रहेछ। मोक्ष कहिले पाइने हो थाहा छैन। अहिले त परिवारको सुख चाहिएको छ, देशमा शान्ति चाहिएको छ, आफ्नो उन्नति चाहिएको छ, आफूलाई आरोग्य चाहिएको छ। यी उपाय वेदमा छैनन्, जाउँ अब उतै भनेर कुपथमा लागेर, निन्दनीय पथमा लागेर, नष्ट भ्रष्ट भई आफू पुरुषार्थ गर्ने योग्यता नै नभएको बोट बिरुवा, चराचुरुङ्गी, किरा फट्याङ्ग्राको जन्म योनि त्यहाँ पुग्न जान्छ पापको कारणले। त्यसकारणले ती व्यक्तिहरूलाई पनि कुपथमा नलागुन्। लौ भौन्द्या तिमीहरूलाई मोक्षमा इच्छा छैन भनेदेखि, यही संसारकै इच्छा छ भने पनि मोक्षको अविरोधी उपाय हामी नै बताउँछौँ भनेर वेदले बताएका हुन्। वेदका समस्त उपदेशहरू केवल मुमुक्षुका लागि होइनन्, बुभुक्षुका लागि पनि यी उपदेशहरू छन्। भने संसारको भोगलाई चाहनेहरूका लागि अलग उपदेश छ, मोक्ष चाहनेहरूका लागि अलगै उपदेश छ वेदमा। त्यसकारण वेद त्रैगुण्य विषय हो। त्रैगुण्य भन्ने शब्द, त्रयः गुणाः त्रैगुण्यम, तीनवटा गुणाहरूलाई नै यहाँ त्रैगुण्य भनेको हो। त्रैगुण्य भन्ने शब्दले यहाँ त्रिगुण प्रचुर अधिकारीहरू, त्रिगुण प्रचुर मनुष्यहरूलाई लिइन्छ भन्ने भाष्य छ यहाँ। त्रैगुण्य भनेको त्रिगुणमय पुरुषहरू, त्रिगुणमय अधिकारी जीवहरू। ती वेदको वाक्यका विषयहरू को हुन् त भन्दाखेरि तीनटै गुणले युक्त भएका मनुष्यहरू हुन्। ती मनुष्यहरूलाई, अधिकारीहरूलाई लिएर यी वेद प्रवृत्त भएको हुनाले सत्वगुणीहरूको लागि भिन्नै विधान,
रजोगुणीहरूको लागि भिन्दै विधान र तमोगुणीहरूको लागि भिन्नै विधान हो। शियन याग आदि यागहरू छन्। शत्रु मारणको लागि, उच्चाटनको लागि, शत्रुको सत्यानाश होस् भन्नका लागि, ती प्रयोजनहरूका लागि पनि शास्त्रमा विधि भएको हुनाले सत्वगुणी पुरुषले त्यहाँ विधि छ भन्दैमा ऊ त्यसमा लाग्दैन, विधि छ। त्यसै गरी भगवद आराधनाको रूपमा जति पनि यज्ञ इत्यादि छन्, जति पनि बलि इत्यादि कर्म छन्, ती रजोगुण प्रचुर भएका व्यक्तिहरूको लागि भएका हुनाले मुमुक्षुहरू, मोक्ष नै, अब यो जीवनपछि मोक्ष नै चाहिन्छ भन्नेहरू, ती यज्ञीय हिंसा नभए तापनि शास्त्रद्वारा विहित हिंसालाई हिंसाको रूपमा शास्त्रले नमाने तापनि ती रजोगुण प्रचुर अधिकारीहरूको लागि भएको हुनाले मुमुक्षुहरू ती कर्ममा लाग्दैनन्। निवृत्तिस्तु महाफल, मोक्ष भन्ने फललाई प्राप्त गर्नु छ भनेदेखि निवृत्ति चाहिन्छ, होइन, संसारकै भोग चाहिन्छ भनेदेखि दोष नलागे तापनि ती कर्महरूको विधान शास्त्रमा छँदैछ। हिंसाकै पनि विधान शास्त्रमा छँदैछ, पशुबलिको विधान छँदैछ। तर ती विधान सात्विक अधिकारीहरूको लागि हो त भन्दा त्यो भन्न सकिँदैन। सात्विक अधिकारीहरूको लागि कहिल्यै पनि रजोमय, पीडामय, भय, सन्त्रासले युक्त कर्मको विधान शास्त्रले गर्दैन। सात्विक अधिकार उसको स्वभाव अनुसारै शास्त्रले विधान गर्दैन। त्यही भएर वेद सत्व गुणमय अधिकारीको लागि, रजोगुणमय अधिकारीको लागि र तमोगुणमय अधिकारीको लागि भिन्नै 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 शास्त्रले विधान गरेको छ। वेदको एक थरी विधानलाई देखेर हेर वेदमा यस्तो भनेको छ, शत्रु मारणको लागि यसो गर भनेको छ, यतिवटा बोका यतिवटा राँगा चढा भनेको छ भनेर विधान कसैले देखाउनु, यो फल प्राप्त गर्नको लागि त्यो कर्म गर, त्यो फल प्राप्त गर्नको लागि त्यो भनेर अनेक प्रकारले वेदमा भएको विधानलाई देखाएर मनुष्यहरूले संसारको फल देखाइ देखाइ लोभ्याउने छन्। तिनीहरूको त्यसरी लोभिने व्यक्तिहरूको र लोभ्याउने व्यक्तिहरूको बुद्धि समाधौ न विधीयते। उनीहरूको बुद्धि, उनीहरूको मनमा यो बुद्धि आउँदैन। व्यवसायत्मिका बुद्धि, निर्णयात्मिका बुद्धि, एउटै ब्रह्म नै लक्ष्य हो भन्ने निश्चय उनीहरूको मनमा टिक्न सक्दैन भनेर भगवानले भन्नुभयो। निस्त्रैगुण्य विषया वेद। अर्जुनलाई के उपदेश दिँदै हुनुहुन्छ? निस्त्रैगुण्यो भव अर्जुन। हे अर्जुन, तिमी यो निस्त्रैगुण्य भव, तिमी त्रिगुण रहित हो भनेर भन्दै हुनुहुन्छ भगवान। त्रिगुण रहित हो भनेको के हो? वास्तवमा गुणत्रयातीत यो जीवनमा हुन सकिँदैन। भगवानको तात्पर्य के हो? तुरन्तै भन्दै हुनुहुन्छ नित्य सत्वस्थ। यही श्लोकमा निर्द्वन्द्वः नित्य सत्वस्थ भन्दै हुनुहुन्छ। सत्वगुणमा तिमी टिक भन्दै हुनुहुन्छ। त्यसकारण यहाँ निर्द्वन्द्वः निस्त्रैगुण्यको अर्थ हो रजोगुण र तमोगुणले संकीर्ण सत्वगुणलाई लिएर तिमी नबस। अत्यन्तै सत्वकै विवृद्धि गर, सत्व प्रचुर तिमी बन। किन अर्जुनमा अहिले सत्वगुणको प्रचुरता छ। कसरी? अर्जुनले घमण्ड त्यागेका छन्। शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम भनेर तत्त्वबोधको लागि भगवानको शरणागति गरेको हुनाले अर्जुनमा सत्वगुणको एउटा उबाल आएको हुनाले भगवान भन्दै हुनुहुन्छ जसरी अहिले तिमी सत्व प्रचुर छौ त्यो सत्वगुणकै नै वृद्धि गर। निस्त्रैगुण्य भवको मतलब सत्वगुणकै वृद्धि गर। परस्पर तीनटै गुणको संकीर्णताले युक्त नबन। सत्वगुणको वृद्धिको लागि प्रयत्न गर। निर्द्वन्द्वः, पुण्य र पाप रूपी द्वन्द्वको कारणले बनेको यो जुन सांसारिक स्वभाव हो हाम्रो, त्यो संसारको स्वभावलाई पुण्य र पापलाई दिने, सुख र दुःखलाई दिने, भोग र त्याग इत्यादि जति पनि छन् संसारका स्वभावहरू, ती सकल संसारिक स्वभावलाई तिमी त्यागिदेऊ। निर्द्वन्द्व भने संसारको स्वभावलाई त्यागिदेऊ भने देहमा आफ्नो ध्यान नगरेर आत्मकेन्द्रित बन। निर्द्वन्द्वको निर्गलित अर्थ नित्य सत्वस्थ, गुणत्रय रजोगुण र तमोगुणले नदब्ने गरी नित्य
बढी नै रहने सत्वगुणले युक्त बन, प्रवृद्ध सत्वस्थो भव। बढ्दै गरेको नित्य नै प्रवर्धमान बढिरहने सत्वगुणले युक्त बन। अब त्यसको लागि प्रयत्न गर, सत्वगुणले युक्त बन्नका लागि प्रयत्न गर। कसरी चाहिँ गर्ने त त्यो भन्दाखेरि कसरी गर्ने भन्नको लागि भगवान भन्दै हुनुहुन्छ निर्योगक्षेमः, आत्मस्वरूपको साक्षात्कार र त्यसको साक्षात्कारको उपाय, यी दुईटा बाहेक जति पनि अरू फल र त्यो फलका साधनहरू छन्, सांसारिक फलहरू र सांसारिक फलका जति पनि चाहे शास्त्रविहित होस् चाहे लोकसिद्ध होस् साधनहरू, ती सबै साधनहरूको प्राप्तिमा र तिनीहरूको रक्षामा आस्था नराख। निर्योगक्षेम हो। योग भनेको अप्राप्तको प्राप्ति, क्षेम भनेको प्राप्त भइसकेको वस्तुको रक्षण। सांसारिक फल प्राप्त गर्ने इच्छा पनि नराख, सांसारिक फलको प्राप्ति भइसकेपछि त्यसलाई रक्षा गरौँ भन्ने इच्छा पनि नराख। निर्योगक्षेम आत्मवान, आत्मवान भनेको यहाँ आत्मस्वरूपकै अन्वेषणमा, आत्माको साक्षात्कारमा तत्पर बनिराख। यति हुने हो भनेदेखि आत्मस्वरूपमै, आत्मस्वरूपको साक्षात्कारमै तिम्रो एक लक्ष्यता रहनेछ। साथसाथै निर्योगक्षेम, संसारको फलको प्राप्ति र त्यसको रक्षामा तिम्रो कुनै आस्था रहने छैन भनेदेखि तिमी निर्द्वन्द्व हुन्छौ, सत्वगुणले युक्त हुन्छौ। सत्वगुणले युक्त अधिकारी तिम्रा लागि ती जति पनि सांसारिक फललाई लिएर विधान गरिएका वैदिक भागहरू छन् तिनको विषय तिमी बन्दैनौ, तिमीलाई ती विधानहरूले नियन्त्रण गर्दैनन्। त्यसकारण शास्त्रले उपदेश दिएको गलत होइन, शास्त्रको उपदेश सत्य भए तापनि त्यो उपदेश तिम्रो लागि होइन, तिम्रो लागि सात्विक अधिकारीहरूका लागि दिने उपदेश छुट्टै छ भनेर भगवानले यो श्लोकमा भन्नुभयो। आजलाई यही विश्राम गरौँ। श्रीमते रामानुजाय।